होस् र हाम्रो लक्ष्य बहिनीलाई धन्यवाद यो समय मलाई दिनुभएको छ र साथै आजको संगतिमा जतिजना जोइन हुनुहुन्छ मैले मान्नुपर्ने हाम्रो एल्डर रोमी दाजु अनि दिदी दादा भाइ बहिनी र साथै आजको पाहुना हाम्रो सी ग्रुपबाट आउनुहुने सिस्टर लगायत सबैजनालाई म प्रसाद मिजारको तर्फबाट ख्रीष्टीय अभिवादन जय मसीह भन्न चाहन्छु। र हामी ढिलो नगरिकन यो समय परमेश्वरको वचनतिर जानेछौँ र आज हामी एकजना व्यक्तिको बारेमा हेर्नेछौँ। नहेम्या भन्ने व्यक्तिको बारेमा हामी हेर्नेछौँ र नहेम्याको योजना यरुशलेमको पर्खाललाई निर्माण गर्ने ठुलो योजना थियो तर त्यो योजना सफल पनि भयो। र आजको वचनमा जानुभन्दा पहिले म अलिकति के क्लियर गर्न चाहन्छु भने सरी अलिकति यरुशलेमको बारेमा म अलिकति क्लियर गर्न चाहन्छु। यरुशलेमको इतिहासलाई हेर्नुभयो भने जहाँ राजा महाराजाले राज्य गर्ने ठाउँ, यरुशलेमको दोस्रो नाम सियोन पनि हो। जहाँ राजा महाराजाले राज्य गर्नुहुन्थ्यो र त्यहाँबाट प्रभुको महिमा हुन गर्थ्यो र प्रभुको उपस्थिति त्यस ठाउँमा हुने गर्थ्यो। र यरुशलेमको इतिहासलाई हेर्यौं भने जहाँ दाउदले पनि राज्य गरे, पछि आएर दाउदको घरानाबाट येशू ख्रीष्ट पनि जन्मिनु भयो, जसलाई राजा महाराजाको सहर भनिकन चिनिन्छ यरुशलेमलाई, सियोन र यरुशलेम, र येशूको नगर भनिकन पनि चिनिन्छ। र यसै गरिकन परमेश्वरको नगर भनिकन यरुशलेम र सियोनलाई चिनाउँदछ इतिहासले। तर अहिलेको यरुशलेम, नयाँ यरुशलेम, जहाँ परमेश्वर आइकन राज्य गर्न चाहनुहुन्छ, त्यो हो नयाँ यरुशलेम। हामीले प्रकाशको पुस्तक 21 को 3 तिर हामीले हेर्यौं भने र हिब्रू 12 को 22 मा हेर्यौं भने नयाँ यरुशलेमको बारेमा त्यहाँनिर देखाइएको छ, जहाँ परमेश्वर वास गर्नुहुन्थ्यो, जहाँ परमेश्वर राज्य गर्न चाहनुहुन्थ्यो, जहाँ परमेश्वर आउँदै हुनुहुन्थ्यो। र अहिलेको नयाँ यरुशलेम अहिलेको आत्मिकी विश्वासीको रूपमा इतिहासले जाउँछ। प्रिय मित्रहरू, पहिलो कोरिन्थी 3 अध्यायको 16 पद अनुसार र पहिलो कोरिन्थी 6 अध्यायको 19 अनुसार परमेश्वरको आत्मा अथवा परमेश्वर तपाईँ र मेरो जीवनमा आइकन अहिले राज्य गर्न चाहनुहुन्छ। र यरुशलेम र सियोनको इतिहासलाई मैले छोटकरीमा लिए। यति हामी बुझौं, जहाँबाट परमेश्वर राज्य गर्न चाहनुहुन्थ्यो, जहाँ राजा महाराजाहरू
राज्य गर्थे, जहाँ दाउदले पनि राज्य गरे, जहाँ येशू ख्रीष्ट त्यहीँबाट जन्मिनु भयो र अहिलेको नयाँ यरुशलेम सियोन भनेको आत्मिकी जीवन अथवा विश्वासीको रूपमा इतिहासले बुझाउँदछ। र अब यो पाटोलाई हामी यहाँनिर राखौं। मैले आजको वचनमा निष्कर्षमा पुग्नको निम्ति यो इतिहासलाई छोटकरीमा लिए। र पहिलेको समयमा जुन एउटा शहरलाई बचाउनको निम्ति, त्यो राज्यलाई बचाउनको निम्ति, त्यो देशलाई बचाउनको निम्ति वरिपरि त्यो देश अथवा त्यो शहरको वरिपरि पर्खाल बनाइन्थ्यो। र यसै गरिकन यरुशलेमको पर्खाल भत्काइयो, यरुशलेम भत्ताभुङ्ग भयो। र जुन यरुशलेमको पर्खाल भत्काइएको, यरुशलेम भत्ताभुङ्ग भएको कुरा नेहेमियाले सुन्दछन्। जब यो कुरालाई सुन्दछन् कि यरुशलेमको पर्खाल भत्काइएको छ, यरुशलेम भत्ताभुङ्ग पारिएको छ भनिकन नेहेमियाले सुन्दछन्। आफ्नो हृदय फटाएर, आफ्ना कपडाहरू च्यातेर, भाङ्रा लगाएर, खरानी दसेर उनी उपवासमा बस्दछन्, प्रार्थना गर्दछन् र उनको प्रार्थना सुनवाई भयो। सुसानमा अस्तात राजाको सेवा गर्ने नेहेमिया राजालाई भन्दछन्, राजा, महाराजा, यदि तपाईको कृपा ममाथि छ भने मेरो देश अथवा मेरो पिता पुर्खा गाडिएको देश अथवा मेरो पिता पुर्खा बस्ने देश, मेरा आफन्त, मेरा जाति बस्ने देशको पर्खाल, यरुशलेमको पर्खाल भत्काइएको छ। यदि तपाईको अनुमति हुन्छ, तपाईको कृपा हुन्छ भने मलाई परमिसन दिनुहोस्, म त्यहाँ गएर त्यो देशलाई अथवा त्यो यरुशलेमको पर्खाललाई, भत्ताभुङ्ग भएको पर्खाललाई म निर्माण गर्न चाहन्छु। नेहेमियाको अनुरोधलाई, प्रार्थनालाई परमेश्वरले सुन्नुभयो र परमेश्वरको हात नेहेमियामाथि थियो र अस्तात राजाको पनि परमिसन भयो कि तिमीलाई कति समय लाग्छ, के चाहिन्छ, म तिमीलाई दिन तयार छु भनी वाचा गर्दछन्। र सबै परमिसन, जनशक्ति लिएर अनि फौजहरू लिएर नेहेमिया यरुशलेममा, यहुदाको यरुशलेममा पुग्दछन्। प्रिय मित्रहरू, जुन शहर भत्ताभुङ्ग भएको थियो, जुन शहरका पर्खालहरू भत्ताभुङ्ग भएका थिए, लडेका थिए, अनि त्यो निर्माण गर्नको निम्ति नेहेमिया यहुदामा भएको थियो, यरुशलेमको पर्खाल निर्माण गर्नलाई पुग्दछन्। जसै नेहेमिया त्यो देशमा, त्यो यरुशलेममा पुग्दछन्, यरुशलेमको भलो नचाहने मानिसहरू, ओबिया, सनबलत, गेसेम, यी व्यक्तिहरूले यरुशलेमको भलो चाहँदैनथे। यरुशलेम भत्ताभुङ्ग रहोस्, यरुशलेमको पर्खाल भत्ताभुङ्ग होस् भन्ने उनीहरूको सोच र विचार थियो। तर परमेश्वरको कृपा, परमेश्वरको हात नेहेमियामाथि थियो। प्रिय मित्रहरू, र जसै निर्माण गर्दछन्, निर्माण गर्दै गर्दाखेरि ओबिया, गेसेम, सनबलतलाई रिस उठ्यो। यरुशलेमको भलाइ नचाहने मानिसहरू रिस उठ्यो र त्यो निर्माण कार्य, पर्खाल निर्माण कार्य, भत्ताभुङ्ग भएको निर्माण
गर्नको निम्ति, बाधा दिनको निम्ति उनले विभिन्न योजनाहरू बनाए। नेहेम्यालाई सनबलद र गेसेमले पत्र पठाउँछन् कि तिमी चाहिँ ओनोका सहरको अथवा बेसीको एउटा गाउँमा आऊ, हामीसँग बातचित गर। र त्यो कुरालाई म पढ्न चाहन्छु। नेहेम्या 6 अध्यायको 2 र 3 यहाँनिर यसैले लेखिएको छ, सनबलद र गेसेमले मलाई ओनोका बेसीको एउटा गाउँमा आएर उनीहरूसित बातचित गर्नलाई खबर पठाए। मलाई हानि गर्ने यो उनीहरूको षड्यन्त्र थियो। 3 मा यसै कारण मैले यस्तो जवाब दिएर समाचार पठाए, अहिले मेरो हातमा ठूलो योजना छ, म त्यहाँ आउन सक्दिन। म काम छोडी तिमीहरू कहाँ आएर यो काम किन रोक्ने? प्रिय मण्डली परिवार, प्रिय दाजुभाइ दिदीबहिनी, यरुशलेम निर्माण भएको, बलियो भएको नचाहने मानिसहरू नेहेम्यालाई र नेहेम्याका मानिसहरूलाई अलमलाउनको निम्ति, रोक्न खोज्नको निम्ति उनले नेहेम्यालाई डाक्दछन् कि यिनलाई हामीले अलमल्याउँ, यिनलाई हामीले भुलाउँ, जसको कारणले गर्दाखेरि यिनले यरुशलेमको भत्ताभङ्ग भएको पर्खाल र यरुशलेम भत्ताभङ्ग भएको यरुशलेमलाई यिनले निर्माण गर्न नसकुन्, बनाउन नसकुन्, मजबुत गर्न नसकुन् भनिकन उनीहरूको योजना थियो। र उनले घरिघरि वार्तामा बोलाउँदछन्, कुरा गर्न बोलाउँदछन्। तर प्रिय मित्रहरू, चाख लाग्दो कुरा के छ भने नेहेम्याले ठाडो जवाब दिँदछन् कि मेरो हातमा अहिले ठुलो योजना छ, त्यो योजनालाई छोडेर म तिमीहरू कहाँ आउन सक्दिन। हालेलुया। प्रिय मित्रहरू, आज म के हौसला अवसर दिन चाहन्छु भने जसरी यरुशलेमको पर्खाल र यरुशलेम भत्ताभङ्ग भएको चाहने मानिसहरूले नेहेम्यालाई निर्माण गर्न नसकोस् भनिकन, नेहेम्याले त्यो भत्ताभङ्ग भएको देश र पर्खाललाई निर्माण गर्न नसकोस् भन्ने उद्देश्यले उनलाई अलमल्याउन खोजे, उनलाई भुलाउन खोजे, उनको समय बर्बाद गर्न खोजे। त्यसरी नै आजको नयाँ यरुशलेम, आत्मिक यरुशलेम तपाईं र मेरो जीवनलाई पनि परमेश्वरले चाहे जस्तो बलियो, आत्मामा बलियो, विश्वासमा बलियो बन्न नसकोस् भनिकन तपाईं र मेरो विरोधी दुष्ट शैतानले पनि तपाईं र मलाई विभिन्न कुरा, तपाईं र मेरो अगाडि अलमल्याउने कुराहरू ल्याउँदछ। यदि तपाईं र मैले त्यो कुरासँग, दुष्टका कुराहरूसँग, संसारका कुराहरूसँग यदि तपाईं र मैले सम्झौता गर्छौं, ती कुराहरूमा अलमलिन्छौं भने प्रिय मित्रहरू, तपाईं र मेरो जीवनलाई, आत्मिकी जीवनलाई, तपाईं र मेरो विश्वासलाई तपाईं र मैले बलियो पार्न सक्दैन। जुन यरुशलेम भत्ताभङ्ग लथालिङ्ग भएको सनबलद, गेसेम, ओबदिया भन्ने व्यक्ति चाहन्थे, त्यसै गरिकन आज
तपाईँ र मेरो विरोधी, तपाईँ र मेरो शत्रु दियावलसले पनि तपाईँ र मेरो जीवन, क्रिस्चियनहरूको जीवन, मण्डलीलाई लथालिङ्ग भएको जीवन देख्न चाहन्छन्। लथालिङ्ग होस्, भताभुङ्ग होस्, यसको विश्वास जस्ताको तस्तै होस्, यो विश्वासमा बलियो हुन नसकोस्, आत्मामा बलियो हुन नसकोस् भन्ने उद्देश्यले शैतानले तपाईँ र मेरो अगाडि आज विभिन्न कुराहरू, अल्मल्याउने कुराहरू राख्न सक्छ। आज तपाईँ र मेरो योजना के छ? नहम्याको योजना थियो मेरो देश अथवा यरुशलेमको भत्केको प्रखाललाई, भत्ताभुङ्ग भएको यरुशलेमलाई बलियो पार्ने, निर्माण गर्ने योजना थियो। र तपाईँ र मेरो योजना आज के छ? ख्रीष्ट येशूमा विश्वास गर्नुको कारण तपाईँ र मेरो योजना के छ? आज तपाईँ र मैले त्यो योजनालाई बुझेका छौं। प्रिय मित्रहरू, नहम्याले भन्दछन् मेरो हातमा ठूलो योजना छ, त्यो योजनालाई छोडेर म तिमीहरू कहाँ आउन सक्दिन, मेरो कामलाई म रोक्न सक्दिन। प्रिय मित्रहरू, आज तपाईँ र मैले पनि तपाईँ र मेरो विरोधी दुष्टलाई, शैतानलाई, संसारका कुराले, जुन कुराले तपाईँ र मेरो विश्वासलाई बलियो हुन दिँदैन, तपाईँ र मेरो आत्मिक जीवनमा बलियो हुन दिँदैन, तपाईँ र म विश्वासमा अघि बढ्न दिँदैन, त्यो कुरालाई आज तपाईँ र मैले ठाडै तपाईँ र मैले इन्कार गर्न सक्नुपर्छ कि मेरो जीवनमा ठूलो योजना छ। एउटा प्रभुको निम्ति एउटा असल छोराछोरी भएर विश्वासमा अगाडि बढ्नेछु र मेरो आत्मिक जीवनमा म अझै उचाइमा पुग्नेछु। र शैतानले मेरो जीवनमा ल्याउने विभिन्न अल्मल्याउने कुरालाई त्यो कुरामा म भुल्दैन, त्यो कुरामा म अल्मलिँदैन भन्ने आज तपाईँ र मैले भन्न सक्नुपर्छ। तर प्रिय मित्रहरू, अर्को कुरा म के भन्न चाहन्छु भने, के हौसला उत्साह दिन चाहन्छु भने, नहम्याले त्यो यरुशलेमको प्रखाल त्यत्तिकै निर्माण गर्न सकेन। उनको निम्ति ठूलो चुनौती थियो। र तपाईहरूले नहम्याको पुस्तक 4को 17 र 18 पदलाई तपाईले हेर्नुभयो भने यहाँनिर दुईवटा कुरा छ। म त्यो कुरालाई पनि म पढ्न चाहन्छु। भारी बोक्ने मजदुरहरूको एउटा हात काममा र अर्को हात आफ्नो हतियारमा हुन्थ्यो। निर्माण गर्नेहरू आफ्नो तरवार लिएर बनाउने काम गर्दथे। हेर्नुस् त, सजिलो थिएन। नहम्यालाई त्यो यरुशलेमको प्रखाल बनाउनलाई, निर्माण गर्नलाई, भत्केको यरुशलेमलाई बलियो पार्नलाई सजिलो थिएन। तर दुईवटा कुराले गर्दाखेरि उनी सफल भए। त्यो दुईवटा कुरा थियो, निर्माण गर्ने मानिसहरूको एका हातमा हतियार थियो भने एका हातमा काम थियो। एकातिर काम थियो भने उनीहरूले हतियारलाई भिरेर काम गर्दथे। आज तपाईँ र मेरो आत्मिक जीवनलाई निर्माण गर्नको लागि केवल दुईवटा कुरा छ प्रिय मित्रहरू। त्यो हो विश्वासद्वारा परमेश्वरको वचन अनुसार कदम चाल्नु, र अर्को कुरा तपाईँ र मेरो आत्मिक युद्धमा विजय हुने कुरा चाहिँ प्रार्थना हो। यो दुईवटा कुरा
जसै यरुशलेमको प्रखाल निर्माण गर्नेहरूको हातमा, यरुशलेमलाई निर्माण गर्ने मानिसहरूको हातमा, नहम्याका मानिसहरूको हातमा एका हातमा तरवार हुन्थ्यो, हतियार हुन्थ्यो, एका हातमा काम, एक हातले काम गर्ने र एक हातले तरवार लिएर काम गर्दथे। प्रिय मित्रहरू, यदि तपाईँ र मेरो जीवनलाई पनि निर्माण गर्न चाहन्छौँ भने, बलियो बनाउन चाहन्छौँ भने, तपाईँ र मेरो विश्वासलाई अझै आत्मिक उचाइमा लान चाहन्छौँ भने, प्रिय मित्रहरू, तपाईँ र मेरो जीवनमा दुईवटा कुरा हुनै पर्छ। विश्वासद्वारा परमेश्वरको वचन अनुसार अगाडि बढ्नु, काम गर्नु। किनभने याकुब 2 अध्यायको 17 र 26ले भन्दछ, विश्वास बिनाको काम र काम बिनाको विश्वास मरितुल्य हुन्छ। र अर्को कुरा, तपाईँ र मेरो जीवन यदि प्रार्थनाको जीवन छ भने तपाईँ र मैले दुष्टलाई सजिलैसँग हराउन सक्छौँ। र यो दुईवटा कुरा, विश्वासद्वारा काममा अगाडि बढ्ने, परमेश्वरको वचन अनुसार अगाडि बढ्ने, र अर्को कुरा प्रार्थना। यदि तपाईँ र मेरो जीवन बलियो निर्माण भएको चाहन्छ भने प्रिय मित्र, यो दुईवटा काम आज तपाईँ र मैले गर्न सक्नुपर्छ। प्रिय मित्रहरू, यदि तपाईँ र मेरो योजना के छ त्यो कुरालाई तपाईँ र मैले बुझौँ। यदि तपाईँ र मेरो योजना ख्रिस्टमा हाम्रो योजना के छ भनिकन यदि थाहा छैन भने, जसरी यरुशलेमलाई भलो नचाहने मानिसहरू त्यो यरुशलेमको प्रखाल भत्ताभङ्ग भएको, लथालिङ्ग भएको, यरुशलेम लथालिङ्ग भएको चाहन्थे, निर्माण भएको चाहँदैनथे, त्यसै गरिकन आज तपाईँ र मेरो जीवन यदि लथालिङ्ग भएको चाहन्छौँ भने, दुष्टले त्यही चाहन्छ, विश्वासीको जीवन लथालिङ्ग होस्, जहाँको त्यही होस्, भत्ताभङ्ग होस् चाहन्छ। यदि प्रिय मित्रहरू, तपाईँ र मेरो आत्मिक जीवनलाई, विश्वासको जीवनलाई एउटा महिमादेखि अर्को महिमासम्म पुग्नको निम्ति यदि तपाईँ र म चाहन्छौँ भने यो दुईवटा काम आज तपाईँ र मैले गरौँ। जुन नहम्याले गर्दछन् त्यो यरुशलेमको प्रखाल अनि निर्माण गर्नको लागि दुईवटा कुरा गर्दछन्। एउटा विश्वासद्वारा काम र अर्को हातमा हतियार। प्रिय मित्रहरू, आज तपाईँ र मेरो जीवनलाई पनि निर्माण गर्नको निम्ति, बलियो पार्नको निम्ति, विश्वासमा अझै दृढ हुनको निम्ति आज तपाईँ र मैले विश्वास साथ परमेश्वरको वचन अनुसार कदम चाल्नु र प्रार्थनामा जीवन बिताउनु तपाईँ र मेरो निम्ति शक्तिको कुरा छ। नहम्याको परिचयलाई हामीले हेर्यो भने नहम्याको उद्देश्य यही थियो, परमेश्वरमा ठुलो विश्वास र पटक पटकको प्रार्थनाद्वारा नहम्या यरुशलेमको प्रखाल निर्माण गर्नको निम्ति सफल भए। प्रिय मित्रहरू, आज तपाईँ र मेरो जीवनको योजना के छ? तपाईँ र मेरो विरोधी दुष्टले तपाईँ र मलाई लथालिङ्ग, भत्ताभङ्ग भएको जीवन, लथालिङ्ग भएको जीवन भएको चाहन्छ। तर त्यो कुराबाट तपाईँ र मेरो दुष्टलाई हराउनको निम्ति, त्यो कुराबाट विजय पाउनको निम्ति आज तपाईँ र मेरो जीवनलाई बलियो पार्ने यो दुईवटा कुरा नहम्याको जीवनबाट सिकेका छौँ। विश्वासद्वारा परमेश्वरको वचन अनुसार कदम चाल्नु र प्रार्थनाको जीवन बिताउनु। प्रभुले आजको वचनद्वारा सबैलाई आशीष दिनुभएको होस्। प्रभु, म तपाईँलाई धन्यवाद दिन्छु आजको वचनको निम्ति। साँच्चै नै प्रभु, जसरी यरुशलेमको प्रखाल भत्काइएको थियो, यरुशलेम भत्ताभङ्ग पारिएको थियो, तर मानिसहरूले यरुशलेम भत्ताभङ्ग भएको
लथालिङ्ग भएको चाहन्थे। तर प्रभु नहेम्याले त्यो भत्ताभुङ्ग भएको यरुशलेमलाई, पर्खाललाई निर्माण गरे। तपाईँ प्रभुमा भरोसा राखेर अनि निर्माण गरे। त्यसरी गरिकन प्रभु आज यो नयाँ यरुशलेम हामीहरूको जीवन पनि लथालिङ्ग भएको, विश्वासीको जीवन लथालिङ्ग भत्ताभुङ्ग भएको देख्न चाहने हाम्रो दुष्ट विरोधी शैतान चाहन्छ। तर प्रभु हाम्रो जीवनलाई हामी अझै आत्मिक रूपमा बलियो निर्माण पार्नको निम्ति आज दुईवटा कुरा हामीले थाहा पाएका छौँ। प्रभु त्यो कुरा अनुसार विश्वास साथ प्रभु अगाडि बढ्नको निम्ति र प्रार्थनाको जीवन बिताउनको निम्ति हामी सबैलाई पवित्र आत्मा तपाईले सहायता गर्नुहोस्, मद्दत गर्नुहोस्। जुन कुराले गर्दाखेरि हाम्रो आत्मिक जीवनलाई हामीले बलियो पार्न सक्छौँ, निर्माण गर्न सक्छौँ। तपाईले चाहे जस्तो मण्डली हाम्रो जीवनलाई बनाउन सक्छौँ। धन्यवाद प्रभु, यी धन्यवाद सबै कुराको निम्ति तपाईलाई धन्यवाद दिँदै बिन्ती प्रार्थना तपाईको चरणमा राख्छु ख्रीष्ट येशूको उच्च नै पवित्र नाममा। आमेन। जय मसीह। समय लिनु। आमेन।